इलामका प्रेम आचार्यले काठमाडौँको नयाँ बानेश्वरमा आत्मदाहको प्रयास गरेका छन्। उनको अहिले कीर्तिपुर स्थित कीर्तिपुर वन अस्पतालमा उपचार भइरहेको छ। अस्पतालमा अहिले उनको शरीरको अगाडिपट्टिको जलेको भागमा पानी लगाएर सफाई भइरहेको अस्पतालले जनाएको छ। गम्भीर अवस्थाका आचार्यको उपचार जारी रहेको अस्पतालले जनाएको छ। आफूले किन आत्मदाह गर्नु पर्यो भन्ने आफ्नो जीवन भोगाइको लामो अनुभव सामाजिक सञ्जालमा पोस्ट गरेर उनले शरीरमा आगो छोडेका छन्। आत्मदाहको उनको प्रयास आफ्नो असफलताको कथाको रूपमा चित्रण गरेका छन्। उनले आत्मदाह गर्नु अघि सामाजिक सञ्जालमा लेखेको भावना यस्तो छ। म एक आम युवा, आम उद्यमी, आम व्यवसायी प्रेम प्रसाद आचार्य सन्तोष। जन्म 2043 भाद्र 1, वतन सूर्योदय फिक्कल 11, केराबारी, इलाम प्रदेश 1। रङ्गीन सपनाहरू बुनेर परिवार, समाज र देशप्रतिको जिम्मेवारी वहन गर्दै अगाडि बढिरहेको थिएँ। आज 36औं वसन्त पार गरिसक्दा पनि गरिएका कर्मबाट केही उपलब्धि हासिल गर्न नसकेको तीतो सत्यलाई उकल्दै मैले यो देशमा पढ्दा, जागिर खाँदा, व्यापार गर्दा, वैदेशिक रोजगारमा जाँदा एवं उद्योग चलाउँदा भोग्नु परेका समस्या र ती समस्याहरूबाट पाएको शून्य उपलब्धि आज सरसर्ती यो सामाजिक सञ्जालमा लेख्ने अनुमति चाहन्छु। यो एक आत्मवृत्तान्त पनि हो र मेरो असफलताको कथा पनि हो। म विद्यार्थी कालमै रहँदा 2067मा ब्रेन ट्युमर भएर बुबा बित्नुभयो। बुबा बिरामी हुँदै गरेको अवस्थामा नै मेरो विवाह भयो र बुबाको मृत्यु पश्चात म काठमाडौँमा श्रीमतीसँगै रहेर विभिन्न प्राइभेट स्कुल एवं ठमेलका ट्राभल एजेन्सीमा काम गरेर गुजारा गर्न थालेँ। त्यसबेला हाम्री ठुली छोरीको जन्म भइसकेको थियो। पैतृक सम्पत्तिबाट पाएको इलाम फिक्कल बजारको घरलाई बेचेर काठमाडौँमा नै घर बनाउने प्रयत्न गरियो र त्यो अनुसारै भयो। बुढा नीलकण्ठमा घर बनाइयो र ठमेलमा ट्राभल एजेन्सी खोली काम गर्न थालियो। राम्रो चलियो ट्राभल सुरुमा, तर बिस्तारै उधारो बजारले गाँच्न थाल्यो। चिनिया नागरिक, गोराहरू र काठमाडौँकै +2 कलेजहरू हाम्रा ग्राहक भए। चिनिया पर्यटकहरूले कहिले कबोल गरेको पैसा नदिने, ट्रेकिङ लाँदा बीच बाटोमा पुगेपछि यहाँ यति उकालो छ भनेको थिइनस्, यहाँ चिनिया खाना पाइँदैन भनेको थिइनस् आदि इत्यादि भन्दै न्यू खोज्ने अनि पुरा पैसा कहिले नदिने। चिनिया पर्यटक छोडेर +2 का विद्यार्थीलाई आफ्नै जन्म जिल्ला इलाम लान थालियो, दार्जिलिङ र सिक्किम समेत गरेर। इलाममा टी टुरिज्मको अवधारणा ल्याउने म र मेरा साथी युवराज गौतम हुन् भन्दा फरक नपर्ला। तर काठमाडौँका +2 कलेज कहिले पुरा पैसा नदिने, 4-5 लाखको व्यापार टुर प्याकेज लिनुपर्ने हुँदा 3 लाख जति एडभान्स दिने, त्यत्रो एडभान्स पाएपछि व्यापार नगर्ने कुरै भएन। तत्पश्चात बाटो देखिने न्यू खोज्न थाल्ने, टुर नै तिक्ततापूर्ण हुने, बाटोमा सबैभन्दा धेरै कम्प्लेन खानामा आउने। ए हजुर, हाम्रो देशमा बाटोमा खाना खराब छ, यो देशका सरकारले त्यस्तै खा भन्छ, कहिले सुधार हुँदैन, म के गरौँ? अनि काठमाडौँ आएपछिको कथा उही। कलेजमा बाँकी पैसा लिन जाँदा अनेक बहाना बनाउने, घरि एक्जाम टाइममा आउनुहोस्, फी उठ्छ अनि दिन्छौँ, घरि एडमिसन टाइममा आउनुहोस् दिन्छौँ भन्ने तर पैसा नदिने। क्याथफोर्ड कलेज बालकुमारीले दादागिरी शैलीमै 1,75,000 दिएन। सान इन्टरनेसनल कलेज नक्सालले 90,000 दिएन। यी त मुष्ट हुन्, खुद्रा खुद्री कति दिएनन्। ठमेलमा अफिस भाडा दिनु परिहाल्यो, कर्मचारीलाई तलब दिनु परिहाल्यो अनि सुरु भयो ऋणको सिलसिला। यो देश उधारो बजारले सबैभन्दा धेरै बिग्रेको रहेछ भन्ने त्यहीबाट थाहा भयो। बजारमा जताततै लुटेरा मात्र रहेछन्। ट्राभल चलाउने क्रममा 1-2 जना गोराहरूलाई पोखरा, घान्द्रुक, काठमाडौँ भ्याली, नगरकोट आदि गन्तव्यमा लानुपर्ने हुँदा भाडाका गाडी लिनुपर्ने, महँगो पर्ने भएकाले आफ्नै गाडी किनौँ भन्ने लागेर सुजुकी अर्टिगा गाडी लिने झमर्को गरियो। एनआइसी एसिया ब्याङ्कले फाइनेन्स गरिदिने भयो। 6 लाख डाउन पेमेन्ट गरेर अरू किस्ता तिर्ने गरी गाडी निकालियो। डाउन पेमेन्ट मध्ये 4 लाख जम्मा गरियो। 2 लाख सोरुमले भनेको समयमा दिन सकिएन। 2 महिना समय मागे, दिएन अनि गाडी फिर्ता लग्यो। सुजुकी सोरुम थापाथलीले मेरो 4 लाख खायो, फिर्ता दिएन। यहाँ नहुनेलाई र केही गर्न खोज्नेलाई नै लुट्दा रहेछन्। हुँदा ट्राभल्सबाट यति घाटा हुन थाल्यो कि थाम्नै सकिएन। गोरा आउने छाडे, चिनिया पर्यटक पैसे नदिने, +2 कलेजहरू पनि पैसे नदिने, भारतीय पर्यटकहरू खर्च नै नगर्ने, फाइदे नहुने, ट्राभल बेचेर विदेश जाने जमर्को गरियो। त्यस बेलासम्म काठमाडौँको घर, जग्गा, सम्पत्ति सबै सकियो र उल्टो ऋण लाग्यो।
विदेश जाने भनी जमर्को गर्दा झन्डै 1 वर्ष लाग्यो र त्यो समय पनि ऋणमै परिवार चलाइयो। जसो तसो बाहिर गइयो कतार। अफिस एसिस्टेन्टमा अन्तर्वार्ता पास गरेर गएको आफ्नै दक्षताले 6 महिनामै सेल्स एन्ड मार्केटिङ म्यानेजर भइयो। 5,000 कतारी रियाल तलब थियो। खाने बस्ने गाडी इन्टरनेट सबै कम्पनीले दिने, के चाहियो अरू। 2014 देखि 2017 सम्म कतार बसी सबै ऋण तिरी थोरै पैसा बचाएर देश फर्किए। श्रीमती र आफन्तको सल्लाह र आफ्नै इच्छा बमोजिम जन्मथलो इलाम घर गएर सूर्योदय एग्रो इन्डस्ट्रिज एन्ड फार्म हाउस प्राइभेट लिमिटेड इलाम एग्रोमार्ट नामक उद्योग खोलियो। सूर्योदय 11 केराबारी इलाममा। गल्ती यही गरिएछ। मैले सोचे पैसालाई जग्गामा फ्रिज गर्ने होइन, चलायमान बनाउने, उद्योग खोल्ने, पैसा कमाउने र सबैको उदाहरण बन्ने। बचेको पैसाले जग्गा किनेको भए यतिखेर 5 डबल हुने थिएछ। मैले कतार बस्दा इजरायल, अस्ट्रेलिया, नर्वे आदि देशबाट आएको ताजा फलफुल, तरकारी, मासु एवं विविध धेरै खाएँ, देखेँ। हाम्रो देशमा पनि यस्तै गरी सुरक्षित प्याकिङ गरेर मौलिक खानेकुराहरू बजारमा बेच्न सकिएला भन्ने आँट आएर त्यही गर्न थालियो। इलाममा घिउ, इलाम गुन्द्रुक, इलाम अकबरे अचार, तामाको अचार आदि प्रोडक्ट्स बनाई बेच्न थालियो। सुरुमा गाडी भाडामा लिएर झापाको बिर्तामोड, दमक, इटहरी, धरान, विराटनगरसम्म साना ठुला किराना पसलदेखि गोर्खा डिपार्टमेन्ट, बराहा डिपार्टमेन्ट, किनमेल डिपार्टमेन्ट, 87 डिपार्टमेन्ट, एनएमसी सहकारी पसल जस्ता ठुला मार्ट सबैलाई सामान बेचियो। यति हत्तु भयो कि पैसा कहिले समयमा पाइएन बजारबाट। सबैलाई उधारोमा सामान बेच्नु पर्ने र पनि हाम फालिहालियो, फुत्कन सकिएन। नाफा त के झन् ऋण बढ्न थाल्यो उधारो बजारले। कच्चा पदार्थ, फ्याक्ट्री अपरेसन कस्ट, ट्याक्स, लेबर, स्टाफ स्यालेरी आदि सबै नगदमा किन्नु पर्ने, खर्च गर्नुपर्ने, तर बजारलाई उधारोमा सामान दिनुपर्ने, त्यो पनि 12 बखडा लगाएर। मैले 30-35% नामा देखिने कागजमा, तर बजारमा सामान फस्ने हुँदा 6 महिनामा मात्र बल्ल तल्ल पैसा उठ्ने, केही पर्सेन्ट ब्याड डेब्स हुने। यता फ्याक्ट्री, र मेटेरियल्स, वेजेस एन्ड स्यालेरी नगदमा खर्च गर्नुपर्दा र ब्याङ्कले पनि ऋण बन्द गरेको कारणले व्यक्तिगत ऋण 36% सम्म ब्याज तिरियो। अनि नाफा सिक्वरी उल्टो घाटा हुने। घाटा पूर्ति गर्न लागेको ऋण र ब्याज तिर्दा तिर्दा डबल तेब्बर घाटा हुने। एउटा ऋणको ब्याज तिर्न अर्को ऋण लाग्ने, अनि केही पसलहरूले सामान बेच्न नसक्ने, अनि अन्त्यमा एक्सपायर भयो सामान भन्दै फिर्ता दिने। पसलले, रिटेलर्सहरूले केही रिस्क नै नलिने। आफूले नगद लगानी गरेको प्रोडक्ट्स बजारमा उधारो बेच्दा त्यो लगानीको ब्याज र त्यो ब्याज तिर्न नयाँ ऋण, अनि नयाँ पुरानो ऋण ब्याज तिर्न फेरि नयाँ ऋण। घर खर्च चलाउनै पर्यो, नानीहरूको शिक्षा र लालन पोषण गर्नै पर्यो, अनि सकिँदैन त सबै सम्पत्ति। त्यो काम फट्ट छोडौँ, के गर्नु। अन्य लगानी फसेको छ, नछोडौँ, पार लाग्ने उपाय नै छैन। फेरि हाम्रो समाज यति अर्काको चासो गर्ने कि नयाँ काम थाल्दा ऊ फेरि गरिराखेको काम छोड्यो। यो मान्छे थिर छैन, काम फेरेको फेरे गर्छ, यसले केही गर्दैन जीवनमा आदि इत्यादि भनी जता गए पनि लालछना र उपदेश सही रहनुपर्ने। सयौं पटक आत्महत्या गर्ने प्रयास गरे, सकिन। आफैले चलाएको गाडी दुर्घटना गराउने प्रयास गरे, भएन। श्रीमती छोराछोरीको माया र कर्तव्यले मर्न सकिन। फोन कल यति सामना गरे कि फोनोफोबिया नै भयो। कहिलेकाहीँ फोन नेटवर्क नआउने ठाउँमा पुग्दा मन आनन्दित हुने। 2-3 वर्षदेखि नै डिप्रेसनमा थिएँ, कसैले बुझेन। म डिप्रेसनमा छु भन्दा उल्टे गाली खाइयो, लड्दै पड्दै बाँचियो। स्क्याटर रिटेलिङले पार नलाग्ने देखिएर डिलरसिपमा जाने निर्णय गरियो। फेरि सरकारले यति शास्ति दिन थाल्यो कि सामान लिएर धरान, विराटनगर जान नपाइने भयो। फ्याक्ट्रीले डाइरेक्ट रिटेलिङ गर्न नपाइने रे। अनि VCTS सिस्टम रे। अडिट वा कतै पनि रेकर्डमा नआउने VCTS के लागू गरिराखेको। बाटोमा प्रहरीलाई घुस उठाउने मेलो मात्र। यदि VCTS छैन भने 5,000 सम्म तिरेको छु प्रहरीलाई। इलामको सब्जी काठमाडौँ बेच्न लिएर आउँदा पनि VCTS रे। अनि बाटोमा चेकिङमा बसेका प्रहरीलाई सब्जी बाँड्दै आउनु पर्ने, नदिए आफै गाडीमा चढेर झिक्ने। कति लुट्छौ, जताततै लुट्ने मात्र। भाडाका गाडीले पनि लुट्ने, प्रहरीले पनि लुट्ने, सरकारले पनि करको नाममा लुट्ने, बजारका रिटेलरले पनि लुट्ने। अनि जग्गा जमिन नबेचेर के गर्नु त। कृषि जन्य वस्तुको कारोबार गरेको हुनाले प्रदेश 1 सरकार कृषि तथा भूमि व्यवस्था मन्त्रालयले खुलाउने अनुदान कार्यक्रम 4 पटक अनुदान पाऊँ भनी निवेदन दिइयो। सर्टलिस्टमा परिन्थ्यो नै। अनुगमन गर्न आउँदा तपाईँको सोच राम्रो रहेछ, काम पनि राम्रो रहेछ, यस्तो मौलिक वस्तुको बजारीकरण गरिरहनु भएको रहेछ, पक्का पाउनुहुन्छ अनुदान भन्ने। अनि रिजल्ट आउने बेला कहिले मेरो कम्पनीको नाम नहुने। म इलाम सूर्योदय नगरपालिका 11 बासी, मेरो फ्याक्ट्री पनि त्यही।
मेरा वडाका तत्कालीन वडा अध्यक्ष टेक बहादुर राईज्यूको साङपाङ डेरीले 3 लाख र 10 लाख गरी 2 वर्ष लगातार अनुदान खाए र तेस्रो वर्ष उनकै साङपाङ बङ्गुर फार्मले 25 लाख अनुदान खायो। मेरै आँखा अगाडि इलामकै मैनालीजीको साङ्ग्रिला टी स्टेटले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अर्ग्यानिक प्रमाणीकरण र गाडी गरी एकै वर्ष एकै उद्योग एकै सरकारबाट 20-25 लाख अनुदान खायो। हामी चिल्दै अनि बल्ल थाहा भयो अनुदान लिनलाई कि जनप्रतिनिधि कि पार्टीको झोले कि त अनुदान दिने निकायका कर्मचारीलाई घुस दिनुपर्ने रहेछ। सच्चा कर्मनिष्ठ भएर नहुने रहेछ। डिलर र ठुला मार्टमा सामान दिनुपर्दा वार्षिक कारोबार 50 लाख नाग्ने अनि उनीहरूले पनि भ्याट बिल्ने खोज्ने भएकाले भ्याटमा जानुपर्ने बाध्यता भयो र गइयो। अनि सुरु भयो अर्को दशा। फेरि हाम्रो देशको कर प्रणाली साह्रै अप्ठ्यारो। व्यापार घाटामा छ। घाटा देखाउँ ब्याङ्कले लोन नदिने, नाखा देखाउँदा प्राली कम्पनीले वार्षिक नाफाको 25% कर तिर्नुपर्ने, खर्च देखाउन आफूले श्रीमतीले तलब खाएको देखाउँदा 1% टिडिएस तिर्नुपर्ने, फेरि वार्षिक 4,50,000 नागेमा करको दर बढ्ने, महिने पिच्छे 10 लाख कारोबार भएमा 13% भ्याट अर्थात् 1,30,000 महिनाकै सरकारलाई बुझाउनु पर्ने, त्यो विलम्ब भएमा 25% ब्याज तिर्नुपर्ने, वर्षमा एकपटक कम्पनी रजिस्ट्रारमा घरेलुमा नगरपालिकामा कम्पनी रिन्यू शुल्क बुझाउनु पर्ने तिहोरो कर अनि वार्षिक अडिट शुल्क आदि। कसरी थाम्छ एउटा गाउँमा रहेको कम्पनीले यी सबै शुल्क र भार? रसियामा उद्योग व्यापार गरी अर्बपति भएका डाक्टर उपेन्द्र महतो एवं डाक्टर समता प्रसादले नेपालमा चलाउनु भएको नेपाल ग्रामोद्योग भन्ने कम्पनीलाई प्रकृति ब्रान्डमा घिउ बनाएर दिए। सुरुमा राम्रो पेमेन्ट गरे, एडभान्स पनि दिए। हुँदै गएपछि पैसा नदिने, मेरो सिको गरेर आफै घिउ बनाउने अनि बिगार्ने, अनि तपाईँको घिउ एक्सपायर भयो भन्दै फिर्ता लैजा भन्ने। बेच्न सक्दैनौ भने 9 महिनासम्म तिम्रो गोदाममा राख्न एउटा निम्न स्तरको उद्यमीलाई लुट्न किन कम्पनी खोलेको नेपाल आएर? नेपाल ग्रामोद्योगलाई म चुनौती दिन्छु। मेरो जति पैसा खाएको छौ तुरुन्त फिर्ता गर अनि तिम्रो फेलरले भएको गुड्स एक्सपायर र ड्यामेजको तिमी नै रिस्क ल्याऊ। अर्को चुनौती, मलाई सामान फिर्ता गरे भन्दै डेबिट नोट काट्दै बस्छ तिम्रो अकाउन्ट डिपार्टमेन्ट। पुष्टि गर मैले सामान रिसिभ गरेको, मेरो कम्पनीको छाप वा मेरो सही देखाऊ तिम्रो रिटर्न बिलमा। सामान तिमीहरूकै गोदाममै एक्सपायर भयो भने वा बजारबाट फिर्ता आयो भने डेबिट नोट काटिहाल्ने अनि मैले पाउने पैसाबाट त्यसको भ्यालु घटाउने। तिमीहरू सब लुटेरा हो। आफ्नो फ्याक्ट्री कहीँ पनि छैन। बजारमा प्रकृति ब्रान्डका जति पनि खाद्य वस्तु बेचिरहेका छौ ती सबै अर्कैले बनाइदिएका हुन्। म जस्तै साना साना कम्पनीबाट लुटेका हो। मार्जिन पनि तिमीहरूले नै भनेको हुनुपर्ने, एमआरपी पनि तिमीहरूले नै तोक्नु पर्ने। यो कहाँको न्याय हो? भाट भटेनीका मीन बहादुर गुरुङजी, तपाईलाई 30% मार्जिन दिनुपर्ने अनि साना ठुला उत्पादक सप्लायरले तिम्रो माट भरिदिनु पर्ने उधारोमा अनि कन्ट्र्याक्टमा 1 महिनाभित्र पैसा दिन्छौ भन्ने। 3 महिनामा पनि सामानको पैसा नदिने। मलाई यति झुलायो कि 3 महिनापछि नाम नमिलाइकन विराटनगर चेक पठायो। इलामदेखि विराटनगरसम्म चेक लिन गएँ तर नाम नमिलेको अनि त्यो चेक सच्याउन काठमाडौँ बोलायो र 1 हप्ता पर्खाएर बल्ल चेक सच्यायो। म इलामदेखि विराटनगर काठमाडौँ कुद्दा कुद्दै तिमीलाई दिएको सामानबाट हुने नाफा घाटामा परिणत भयो। त्यही भएर भाट बटेनीलाई सामान दिन छोडे मैले। तिमीहरू लुट्ने मात्र हो। तिमीलाई थाहा छ सामान उत्पादन गर्न कति दुःख छ। बिग मार्टको 32 वटा शाखा थियो काठमाडौँमा। मैले सामान बेच्दा पेमेन्ट टर्म्स एज पर सेल्स राख्यो। सामान दिन थालियो। महिनामा 5-7 लाखको सामान अर्डर गर्थ्यो। पैसा दिने बेला 75,000 1.5 लाख मात्र दिन्थ्यो। कुनै महिना बिलिङ भएन भने त्यो महिना पेमेन्टै दिँदैनथ्यो। यो कहाँको न्याय हो? मैले थाम्न नसकेर तिमीलाई सामान दिन छाडे। सबै ब्रान्च गएर सामान उठाऊ भन्यौ। सामान उठाएँ। आखिरमा मैले तिमीबाट पाउने पैसा भन्दा आधा कम मात्र सामान थियो तिम्रो ब्रान्चहरूमा। एज पर सेल्स पेमेन्ट टर्म्स राखेर किन पैसा दिएनौ समयमा? सामान त बेचिसकेका रहेछौ। सबै ब्रान्चबाट सामान उठाएर फेरि फ्याक्ट्रीमा लाँदा तिमीसँग गरेको व्यापार पनि घाटामा गयो। किन लुट्यौ मलाई यसरी? सामान त गुणस्तरीय थियो तिमी नै भन्थ्यौ। नेपाल सरकार खाद्य विभाग सबैतिरबाट लाइसेन्स थियो मेरो प्रोडक्ट। पवन गोल्यानको गोल्यान एग्रोले 110 कार्टुन घिउ अर्डर गरेर बनाउन लगाएर काठमाडौँ ल्याएपछि अर्डर क्यान्सल गरिदियो। अहिले हाम्रो मार्केट डिमान्ड छैन भनेर। मार्केटको फिजिबिलिटी स्टडी नगरिकन किन सामान बनाउन लगायौ त? तिमीलाई लाज लाग्दैन? तिमीले मलाई अर्को पनि कुरा भन्यौ कि तिम्रो माथिल्लो कर्मचारीले अन्त्यमा सामान लिन मानेन रे। तिम्रो चेन अफ कमान्डमै त्रुटि थियो भने मलाई किन सामान बनाउन लगाएर काठमाडौँ मगायो?
मलाई कति घाटा भयो होला इलामदेखि काठमाडौँ अनि फेरि काठमाडौँदेखि इलाम सामान ल्याउँदा लैजाँदा। तिम्रो माटो ब्रान्ड पनि लुट्नेलाई खोलेका हौ, कति लुट्छौ लुट। साथी माटका सागर पोखरेलजी, तपाईँले खुब प्रचार गर्नुभयो 2 वर्षभित्रै नेपालको सबैभन्दा ठुलो रिटेल चेन आउटलेट बनाए भनेर। मबाट सामान टन्नै उठाउनु भयो तर 1 वर्षमा पनि बेच्न नसकेर फिर्ता दिनुभयो। किन मगाउनु भएको बेच्न नसक्ने भए? मलाई पाप लाग्छ ढिले गरी भए पनि तपाईँले चाहिँ सबै पैसा दिनुभयो। मैले फिर्ता सामान बराबरको रिटर्न गर्न सकेको छैन तपाईँलाई। अनिल बस्नेतजीले चलाउनु भएको metrotarkari.com र नेप एक्सप्रेस युए भन्ने कम्पनीले मबाट गुन्द्रुक र तामा लानुभयो। दुवै लगेर बेच्नुभयो। मैले कति नाक ठाडो पारे गुन्द्रुक र तामा दुवै निर्यात गर्न थाले भनेर। गुगल फेसबुक सबैतिर हल्ला गरे। दुवै बस्ने साथीहरूलाई पनि भने तपाईँबाट किनेर पनि लगे। आत्मसन्तुष्टि मिल्यो। तर थाहा छ तपाईँहरूलाई, मैले दिएको सामानको पैसा अझैसम्म मैले पाएको छैन। सबै आत्मसन्तुष्टि र खुसी के रह्यो र? तपाईहरू पनि लुट्नलाई नै व्यापार गर्नु भएको रहेछ। लुट्नुहोस्, कति लुट्नुहुन्छ। डाबर नेपाल प्राइभेट लिमिटेड, तपाईहरू पनि लुट्नलाई नै कम्पनी खोल्नु भएको रहेछ। तपाईँको फ्याक्ट्री 12 मा मैले घिउ सप्लाई गरेँ। तपाईँका प्रोक्योरमेन्टका स्टाफले खुलेआम कमिसन मागे शङ्कर पन्तले र इमिडिएट क्यास आफ्टर डेलिभरी भनेर एलपिओ दिनुभयो र 3 महिनापछि अपुरो नगद भुक्तान गर्नुभयो। अझै मैले बाँकी पैसा पाएको छैन। त्यही कमिसन हत्याउनलाई राखेका होलाउ, राख, लुटिराख, कति सक्छौ। इलामका डेरी व्यवसायहरूलाई नियमन नगर्ने सरकार 2 महिनामा प्रति केजी 150 नौनीको दाम बढाउँछन्। हामीले कसरी थाम्ने? 2079 अगाडिसम्म नौनीको दाम 600-625 थियो इलाममा, तर 2079 को दशैंसम्म आइपुग्दा 700-750 पुर्याए। अलि नौनी बेच्छु भनेर एडभान्स लिएको ठाउँमा पनि पठाउन सकिएन। त्यतै बदनाम भयो। इलाम 5 तार झापाका कुनै पनि डेरीमा पैसा दिन बाँकी छैन। तपाईहरूसँग किसान प्रत्यक्ष जोडिने हुनाले बरु आफू मरे तर तपाईहरूलाई बचाए। तर एउटा आग्रह छ इलामका डेरी सञ्चालकहरूलाई, कानुनी मापदण्ड पूरा गर्नुहोस्। तपाईहरू खानेकुरा बनाइराख्नु भएको छ। सुँगुर कुखुरा डेरी एकै ठाउँ नराख्नुहोस्। हाइजिन मेन्टेन गर्नुहोस्। खाद्य विभागबाट अनुज्ञा पत्र लिनुहोस्। स्वास्थ्यकर घिउ छुर्पी बनाउनुहोस्। खाद्य विभागसँग हार्दिक अपिल गर्दछु, अनुगमन गरियोस्। इलामका डेरीहरू त्यहाँ खाद्य वस्तु उत्पादन गर्दा पालना गर्नुपर्ने न्यूनतम मापदण्ड पनि पालना गरिएको छैन। एउटा गाउँमा बसेर उद्योग चलाएर फाटभटेनी नेपाल ग्रामोद्योग, गोल्डेन अग्रो, डाबर नेपाल, बिग मार्ट, साथी मार्ट जस्ता देशकै नाम चलेका औद्योगिक व्यापारिक घरानालाई तथा मार्टहरूलाई आफ्नो कस्टमर बनाई सामान बेचियो। प्रदेश 1 लगायत काठमाडौँका अन्य मार्ट र ठुला पसल प्रायलाई सामान बेचियो। पितामोड, दुहबी, हेटौडा, चितवन, नवलपुर आदि ठाउँमा डाबर, पतञ्जलि, युनिलिभर आदि ठुला कम्पनीका सामान बेच्ने डिलरहरूलाई पनि डिलर बनाइयो। त्यहाँ भन्दा कुन लेभलको मार्केटिङ गर्नु र पनि यो देशमा पैसा कमाइएन, मर्ने गरी घाटा खाइयो। प्रमुख कारण उधारो बजार र ठुला रिटेलर्सहरूको हेपाहा प्रवृत्ति नै हो। मलाई लाग्छ मेरो जिन्दगीले नै मलाई अब नबाच मर भनेको हो। भाग्य कर्मले भन्छ, भन्ते होइन भाग्यमा लेखेको छैन भने जति कर्म गरे पनि फल नमिल्ने रहेछ। परिवार, घर, समाज, आफन्त मलाई नै गाली वर्षाउँछन्। हात तान्दिनुहोस् भन्दा खुट्टा तान्छन्। ओह्रालो लागेको मृगलाई बाचोले पनि खेद्दछ भन्ते हो रहेछ। कोरोना समयमा इलामके कन्याम इन नामक होटेल पनि चलाए लिजमा लिएर। राम्रो चले, केही कमाइयो पनि। तर त्यसका ओनर झापाके टिका ओडारी जीले कमाएको देख्न सकेनन् र करार अवधि अगाडि नै होटेल नै बिक्री भयो अनि बहाना बनाएर छोडाए। नेपालका बीमा कम्पनीहरू कति लुटाहा, उद्यमी व्यापारी देख्ने नहुने। सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी बिर्तामोर, झापा शाखाका रुद्र निरौला, विकास श्रेष्ठ, रामप्रसाद घिमिरे, प्रकाश पौडेलले जीवन बिमा गरौँ भनेर म कहाँ धाइरहे। मैले पैसा छैन गर्दिन भन्दा उनीहरूले आफै लगानी गरेर मेरो 1 करोडको बिमा गरिदिए र पैसा किस्ता गरेर 4-5 लाख असुलेरै छाडे। मेरी श्रीमतीको पनि त्यसै गरेका छन्। उनको पनि 1 लाख लिइसकेका छन् मबाट। खबरदार, सन नेपाल लाइफ इन्सुरेन्स मेरो पैसा फिर्ता गर बिना शर्त। किन यति दुःख दिन्छौ एउटा आम नागरिकलाई? दिनरात जतिखेर पैसा तिर्नुपर्ने ठाउँको फोन मेसेज धम्की कति सहनु? क्रेडिटर्सको फोन, ब्याङ्कको फोन, कर कार्यालयको फोन, सामान माग्नेको फोन, स्यालेरी माग्नेको फोन, र मेटेरियल्स वालाको फोन, सहकारीको फोन, साथीभाइको फोन, आफन्तको फोन कति सहनु? पैसा माग्नेकै मात्र फोन। कहिलेकाहीँ त दिनेले पनि फोन गर्नु नि छैन। यति हुँदाहुँदै पनि ब्याङ्कको, किसानको, गरिबको कसैको पनि मैले पैसा तिर्न बाँकी छैन।
ब्याङ्कको मासिक किस्ता र ब्याज भविष्यमा तिर्नुपर्ने बाहेक हालसम्मको तिरेको छु। व्यापारिक सम्बन्धका चितवनमा 3 पार्टीलाई 8 लाख जति फर्काउनु छ। अरू व्यक्तिगत ऋण र ब्याज अनि भ्याट तिर्न सकेको छैन। ब्याङ्कले त जग्गा लिलाम गरेर असुल गर्दा अरूलाई कसरी फर्काउनु? उपाय लागेन। झापा धुलाबारीका अनिल भेटवाल भन्ने व्यक्तिले पास नै नहुने कवाडी गाडी मलाई दिएर यति सताए कि मैले थाम्नै सकिनँ उनलाई। मैले उनलाई 5,50,000 दिनुपर्नेमा 4,50,000 यसले दिन्छु, अरू गाडी पास गर्ने दिन दिन्छु भन्दा पनि मानेनन्। मेरो चेक बाउन्स गरिदिन्छु, पक्राउँछु भने। सबै पैसा चुक्ता गरे अनि फेरि गाडी पास गरौँ भन्दा उनले प्रयोग गरेको अवधिको सवारी कर पनि मैले तिर्नुपर्ने। हुन्छ, पक्राउनुहोस्। मैले देशमा गरी खान सकिनँ। गर्न खोजे, दिनरात मेहनत गरे, तर भएन। मैले यस बीचमा ग्लोबल आइएमई ग्रुपका चन्द्रप्रसाद ढकाल, उद्योग वाणिज्यकी भवानी राणा, गोल्छा अर्गनाइजेसन आदिलाई भेटी मेरो उद्योगको समस्या सुनाए। सुनवाई भएन। अरू कति हाई प्रोफाइल उद्यमीहरूलाई भेटे, सहयोगको याचना सहित केही भएन। 5-6 वर्षदेखि विवेकशील साझा पार्टीमा आबद्ध थिएँ। इलाम जिल्ला संयोजक नै हुँ। राजनीति मार्फत देशको यी र यस्तै समस्या अकलात गर्ने प्रण सहित लागेको थिएँ। तर चुनाव आउने बेला विवेकशील साझा पार्टी छेद विच्छेद भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले अफर नगरेको पनि होइन। इलाम क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुहोस् भन्यो, तर मेरो विकल्प थिएन, पैसा थिएन अनि श्रीमती परिवारले पनि उठ्ने सल्लाह दिएनन्। असफल विगत भएकाले खासै बल पनि गरिएन। यो देशको सिस्टम करप्ट छ, जताततै भ्रष्टाचार छ, प्रोत्साहन छैन, हर कोहीमा फ्रस्ट्रेसन छ, नीतिगत त्रुटि छ। जिन्दगीमा यी र यस्तै हन्डर खाँदा खाँदै मन सम्हाल्न नसकेर, आर्थिक भार थाम्न नसकेर यही वर्षको तिहार अघि सुसाइड नोट लेखी भारतको गुवाहाटी ब्रह्मपुत्र नदीमा फाल हानेर मर्ने जमर्को गरे सकिन। कसैले बचाएर भागेर अरुणाचल प्रदेशको तेजु हुँदै चाइना बोर्डर द लास्ट भिलेज अफ इन्डिया कोहु भिलेज पुगे अनि चाइना छिर्ने प्रयास गरे सकिन। एउटा हिउँ पर्ने डाँडोले छेक्यो, त्यसलाई पार लाउनै सकिन। चाइना छिरेर त्यति केही दुःख गर्ने अनि अलिकति पैसा कमाएर केही वर्षमा घर फर्किने योजना पनि विफल भयो। त्यहाँबाट फर्किएर घर आएँ र परिवार एवं आफन्तको सहयोगमा सल्लाहमा काठमाडौँ आई बाहिर जाने प्रयास गरेँ। साउदी, दुबई, कतार, मालदिप्स सबैतिर जाने प्रयास गरेँ, भएन। नेपालका म्यान पावर पनि लुटाहानै रहेछन्। माग अनुसार इन्टरभ्यू दियो, पास भइयो, तर राम्रो कमाइ हुने ठाउँमा भिजा नै नदिने। म्यान पावर के आफ्ना र पहुँचवाला घुसाइहाल्ने, प्री मेडिकल, क्युआर कोड भन्दै पैसा असुल्ने अनि पासपोर्ट कब्जा गर्ने। कतारमा मन्त्रालयमा ड्राइभर जबको लागि छानिएको थिएँ। महिनाको 10,000 रियाल तलब थियो, तर म्यान पावरले 8 लाख माग्यो लागत। कहाँबाट ल्याउने त्यत्रो पैसा? अनि सिलेक्ट भएको ठाउँमा पनि आज भोलि भन्दै 2 महिनासम्म भिजा नै नदिने। वर्ल्ड कपमा कतार छिर्ने अनि पुरानो सम्पर्कमा रहेका कम्पनीमा काम पाउने भएँ, तर वर्ल्ड कपको टिकट, राउन्ड ट्रिप एयर फेयर र होटल बुकिङ गर्न पैसा नै पुगेन। त्यो सपना पनि तुहियो। केही समय फ्री बसेर एउटा भेहिकल रेन्टल कम्पनी काठमाडौँमै काम गर्न थाले। जसो तसो आफ्नो ज्यान पाल्ने मेलो त बन्यो, तर परिवार छोराछोरीलाई खोइ, त्यत्रो ऋण तिर्ने आधार खोइ। 60 लाख ऋण छ। श्रीमतीलाई घरमा जतिखेर टर्चर छ। हुँदा हुँदा श्रीमतीले पनि आत्महत्या गर्ने प्रयास गर्न थालिन्। मलाई त्यही आशयको मेसेज लेख्न थालिन्। उनी पनि डिप्रेस भइसकिन्। श्रीमती र मको पहिला सुसाइड गर्ने भन्ने साइलेन्ट प्रतिस्पर्धा चलिरहेको अवस्थामा मैले नै यो चोला बिसाउने निर्णय गरेँ। मलाई बचाउने प्रयास कसैले नगर्नुहोला। बाँची गएँ भने फेरि मर्ने नै छु। प्रहरीले पक्राउ गर्यो भने जेलमा नै आत्महत्या गर्नेछु। म क्रान्ति गर्दैछु, म जस्तै केही गर्छु भन्नेलाई यो देशको सरकारले सहयोग गरोस्, वातावरण बनाओस्। बाँच्ने सबै उपाय आउँदा पनि केही भएन। आशा सबै मरिसकेको हुनाले मर्ने नै बाछा गरेँ। मलाई माफ गर्नुहोला। कोही मनकारी जनहरू हुनुहुन्छ भने मेरो ऋण तिर्न मेरी श्रीमतीलाई सहयोग गरिदिनुहोला। उनले पनि मेरो बाटो समाउन बेर छैन। हाम्रा 2 छोरीहरू टुहुरा हुनेछन्। मेरी नानुका तिमीले सहयोग पाउनेछौ, विचलित नहुनु। मलाई माफ गरिदेऊ। मैले प्रगति गर्ने धेरै अस्त्र लगाउँदा पनि सकिन। छोरीहरूको अभिभार तिम्रो काँधमा छ। बुझ्ने भएपछि उनीहरूलाई सम्झाउनु। तिमीहरूको पापुले यो देशमा सफलता हासिल गर्न सक्नु भएन। जताततै हन्डर र ठक्कर खानुभयो, जताततै लुटिनु भयो। यो देश गरी खानलाई होइन, लुटी खानेलाई मात्र सहज रहेछ। तिमीहरूले पनि त्यही अवस्था भोग्न नपरोस् भनेर क्रान्तिमा होमिनु भयो। आफ्नो भोगाई र पीडाई सरकारले सुन्ने गरी आफ्नो ज्यान आहुति दिनुभयो। यही भन्देऊ। म धेरै आशावादी, धेरै नै सकारात्मक सोच राख्ने र अति महत्त्वकांक्षी व्यक्ति थिएँ।
देखिएकै सपनाहरू पूरा गर्नतर्फ लागिन्छ। सपना नै नदेख्ने हो भने त्यो पाउने वा पूरा हुने सम्भावना नै हुँदैन। त्यसैले सपना देखियो, महत्त्वाकांक्षा राखियो, त्यसलाई पूरा गर्न हर दुःख कष्ट भोगियो, मेहनत गरियो। म सेल्स एन्ड मार्केटिङमा पोख्त थिएँ नै। लिडरसिप स्किल, मोटिभेसनल स्किल, बिजनेस स्किल आदि प्राप्त गर्न तालिम र अनुभव सबै थियो। इङ्ग्लिस ल्याङ्ग्वेज, कम्प्युटर स्किल, मोडर्न बिजनेस टेक्निक्स, लिगल फर्मालिटिज एन्ड इन्भाइरोमेन्ट अफ अ बिजनेस सबै ज्ञान हासिल गरिएको थियो र आफ्नो कार्य सम्पादन गर्न सवारी चालकको रूपमा पनि दक्ष थिए। मोटिभेसन स्पिकर्स डाक्टर विवेक बिन्द्र, शिव खेदा, विनोद चौधरी, रतन टाटा, अमिताभ बच्चन, ओशो, स्वामी विवेकानन्द, चाणक्य नीति, गीता, वेद आदि सबैलाई सुन्थे, अध्ययन गर्थे, केही आइडिया र प्रेरणा लिन्थे र पनि यो देशमा सफल हुन सकिएन। उदाहरणीय उद्योगी व्यवसायी बन्न सकिएन, पैसा कमाउन सकिएन, सपना र महत्त्वाकांक्षा पूरा गर्न सकिएन। धेरै युवाहरूलाई विदेश नजाऊ, देशमै केही गर भनी प्रोत्साहित गरे। गाउँ फर्कौँ महाअभियान नै चलाए, तर अन्त्यमा किन यो देशमा काम गर्न छाडेर विदेश नै ताक्छन् युवाहरू भन्ने पाठ आफ्नै व्यावसायिक असफलताबाट सिके। यो देशको भ्रष्ट नीतिबाट सिके, दलालहरूले चलाएको देशको अर्थतन्त्रबाट सिके, मोनोपोली मार्केटबाट सिके, नेपोटिजम, फेभरिटिजम आदिबाट सिके। तर यहाँसम्म आइपुग्दा आफ्नो सबै सके, उठ्नै नसक्ने गरी लडे। मैले आज जसलाई यो देशमै केही गर विदेश नजाऊ भनेको छु, म त्यो आग्रह फिर्ता लिन चाहन्छु। मलाई माफ गर्नुहोला, यो देशमा केही गर्न नसकिने रहेछ। यो देश भ्रष्ट रहेछ, पाइला पाइलामा अन्याय र विभेद रहेछ। सपनाकै कुरा गर्दा पतञ्जलि नेपालका साहुजी युवराजजीले इलाममै पतञ्जलि घिउको फ्याक्ट्री खोल्ने, तपाईँ घिउमा नै काम गरिरहनु भएको रहेछ, सँगै काम गरौँ भनेर कति ठुलो सपना देखाउनु भयो। उत्साहित भए, सफलताको कल्पना गरेँ, तर अन्त्यमा त्यो सपना नै रह्यो। एउटा प्रगतिशील युवालाई झुटो आश्वासन नदिनुहोला कृपया, उसको इच्छा शक्ति स्खलित हुन्छ। स्विस एम्बेसीले सञ्चालन गरेको सहज नेपालले पटक पटक उसको अन्तर्क्रियामा बोलाएर सहयोगको आश्वासन देखायो, तर उही आश्वासन मात्र, आते जाते खर्च मात्र गराउनु भयो, उल्टै लुट्नु भयो। कतिवटा सङ्घ संस्था मेरो फ्याक्ट्री हेर्न आउनुभयो, तारिफ गरेर जानुभयो, समस्या सोध्नुभयो, सहयोगको आश्वासन दिनुभयो, तर फर्केर कहिले आउनु भएन। तपाईहरूको जागिरलाई चाहिने डाटा लिन, शोध भर्ना गर्न फगत फोन मात्र गर्नुभयो, सपना देखाइरहनु भयो। सरकारी अनुदान खुलाउने, फारम भर्न दुनियाँ कागजपत्र, झन्झट, यातायात र कुदाई खर्च फजुल गराइदिने गर्नुभयो, तर केही दिनु भएन। तपाईलाई घुस दिने वा जनप्रतिनिधि, सांसद, मन्त्रीका आसेपासेलाई मात्र अनुदान बाँड्नुभयो। राजनीति मार्फत सदन सरकारमा गएर यी र यस्तै देश दुखेको ठाउँमा मलम लगाउँछु भन्ने सपना देखे। राजनीतिमा पनि लागे। रविन्द्र मिश्र, सूर्यराज आचार्य, मुमाराम खनाल, केशव दाहाल, मिलन पाण्डे, महेन्द्र थापा, भीमप्रसाद अधिकारी, निर्देश सिलवाल, समीक्षा बास्कोटा, प्रकाश चन्द्र परियारजी, तपाईहरूलाई मेरो आत्माले छोड्ने छैन। किन यो देशको एउटा महत्त्वाकांक्षी युवाको भावनासँग खेलबाड गर्नुभयो? तपाईहरू एकीकृत हुनै नसक्ने, पार्टी चलाउनै नसक्ने भए किन यो देशका म जस्ता सयौं युवालाई राजनीतिमा लगाउनु भयो? किन समय र पैसा बर्बाद गरिदिनु भयो? यो देशमा सपना बाँड्ने, आश्वासन बाँड्ने अनि त्यसैलाई आफ्नो गरी खाने साधन बनाउनेको जमत ठुलो रहेछ। मेरा परिवार, आफन्त, साथीभाइ, इष्टमित्र, गाउँले जनहरू, मलाई माफ गर्नुहोला। घर तथा पैतृक सम्पत्तिमा मेरो हक खोसिएको छ। अहिले समस्यामा छु, ऋणमा छु, दिलाइदिनुहोस् भन्दा हजुरहरूले सुन्नु भएन। कानुनी रूपमा म पैतृक सम्पत्तिको हकवाला रहिन, किनभने म 7 कक्षामा पढ्दाखेरि नाबालक अवस्थामै बुबाको धेरै जग्गा जमिन भएकाले हदबन्दी जोगाउन मलाई छुट्टै परिवार कायम गरेर अंश भरपाई गराई थोरै जग्गा अंश पास गरिदिनु भएको थियो। हाम्रो देशको कानुन अनुसार 2 पटक पैतृक सम्पत्तिमा अंश पाइँदैन, हक लाग्दैन। मैले धेरैलाई, आफन्तलाई म समस्यामा छु, कानुनी रूपमा तल परेको छु, समाधान पनि छ, सहयोग गरिदिनुहोस्, म बाँच्न चाहन्छु भनी याचना गरेँ, सहयोग गर्नु भएन। के मैले सामाजिक उत्तरदायित्व वहन गरेको थिइनँ? विवाह कार्य, व्रतबन्ध, साञ्चे, भजन, कीर्तन आदिमा शारीरिक आर्थिक उपस्थिति जनाएको थिइनँ? गाउँ विकासका कार्यक्रममा आर्थिक लागत साझेदारीमा योगदान गरेको थिइनँ? टोल विकासमा, सामाजिक छलफल र न्यायमा कानुनी अडचन फुकाउनेमा, महिला हिंसा हुँदा न्याय दिलाउने कार्य आदिमा मेरो योगदान थिएन? समाज, तपाईँ भनिदिनुहोस्, के मैले नातिको रूपमा, छोराको रूपमा, श्रीमान र बाबुको रूपमा पारिवारिक र सामाजिक उत्तरदायित्व वहन गरेको थिइनँ? सबथोक गर्दा पनि म आफैले न्याय पाइनँ, मने मरे। कहिले रक्सी खाएर लडेको देख्नुभयो मलाई? कहिले कुकृत्य गरेँ मैले? के यो देशमा उद्योग व्यापार गर्नु, केही उदाहरणीय काम गर्न खोज्नु, आफ्नै गाउँ फर्किएर सामाजिक दायित्व निर्वाह गर्न खोज्नु अपराध हो? अब कहिल्यै यहाँहरूलाई याचना गर्ने छैन, म जाँदैछु, मलाई माफ गर्नुहोला।
मेरो पैतृक सम्पत्ति अझै छ। दाजुको पनि टन्ने जग्गा जमिन घर छ, आमाको पनि छ, हजुरबुबाको पनि छ, दिदीको पनि छ। सबैको पैतृक सम्पत्ति हो। म सकिए उद्योग व्यापार घाटामा गयो, केही बेचेर मेरो ऋण तिरिदिनुहोस्। सम्पत्ति भोलि पनि कमाइएला भनेर कति बिन्ती गरे, सुन्नु भएन। आमा, हजुरबुबा, दाजु भाउजू, एकपटक सोच्नुहोस्। इराक, अफगानिस्तान, सिरिया, श्रीलङ्का आदिका नागरिकलाई हेर्नुहोस्। धन सम्पत्ति जग्गा जमिन भविष्य होइन, मानिसको जिन्दगी भविष्य हो। जिन्दगी रहे त्यो सम्पत्ति फेरि कमाउन सकिन्छ। जिन्दगी नै नरहे केही राजनैतिक उथल पुथल, महामारी, प्राकृतिक विपद आदि आएमा चुटकीको भरमा सबै सम्पत्ति मूल्यहीन हुनेछ। तपाईहरूलाई मेरो जिन्दगी भन्दा त्यही सम्पत्ति प्यारो लाग्यो। मेरा आफन्तलाई पनि बिन्ती बिसाए, तर उहाँहरूले पनि म भन्दा त्यही सम्पत्तिमा भविष्य देख्नुभयो। त्यही जग्गा जमिन नै भविष्य हो, त भविष्य होइनस् भन्नुभयो। दिदी र भान्जीलाई तिमीहरूको डिभोर्स पश्चात मैले कति सहयोग गरेँ, हेक्का होला। मैले बाँच्ने धेरै प्रयत्न गरेँ, परिवारसँग भिख मागे, कति अनुनय विनय गरेँ, कसैले सुनेनन्। मेरी श्रीमती नानुका तिमी कति पनि विचलित नहुनु, हाम्रा परिवारले हाम्रो चित्कार सुनेनन्, तर अवश्य कोही त छ होला यो दुनियाँमा तिमीलाई उद्धार दिने, सहारा दिने र यो समस्याबाट मुक्ति गराउने। मेरा आफन्त मलाई सुन्न छाडे, मेरा साथीभाइ सबै टाढा भए, आफ्नै आमा दाजुले पनि मलाई सुन्न छाडे। मेरा पीडा बिसाउने ठाउँ नै रहेन अब। मनभरि गह्रौँ भारी बोकेर कति दिन बाँच्ने, कहाँ बिसाउने त्यो भारी। त्यत्रो आर्थिक भार सल्टाउने केही उपाय छैन मेरो अगाडि। 20 लाख जतिले तत्कालको गाँठो फुक्नेवाला थिएन। त्यति जुटाउन गरेको प्रयास पनि सबै विफल भए। आफ्नो ठाउँ, आफ्नो उठ्नुपर्ने रकम उठाउन कति रोइ कराइ गरे, वास्ता गरिदिएनन् सरकारवालाले। नयाँ काम गरौँ, लगानी छैन, पुरानो व्यवसायलाई नै थामौ, उपाय छैन। तर हर तरहले अगाडि बढ्ने विकल्प लगाइयो, सबै विफल भए। के गरौँ, कसो गरौँ, केही विकल्प नै रहेन। सिद्धार्थ ब्याङ्कको ऋण नवीकरण गर्ने र ब्याज तिर्ने पैसा छैन। माछापुछ्रे ब्याङ्कको मासिक किस्ता तिर्ने पैसा छैन। सरकारलाई भ्याटको पैसा तिरौँ, बजारमै छ, पैसा उठाउनै सकिँदैन। राजस्व कार्यालय ताकेता गरेको गरेछ, सबै व्यक्तिगत र संस्थागत खाता रोक्का गरिदिन्छु, कालो सूचीमा राखिदिन्छु भन्छ। ओरिजिन भ्याट म्यानुफ्याक्चरिङ कम्पनीले तिर्नुपर्ने भएकाले भ्याट रिटर्न पनि हुँदैन। म राजस्व कार्यालयलाई बिन्ती गर्छु, व्यावसायिक बक्यौतालाई व्यक्तिगत नबनाइदिनुहोस्। सहज हुँदा कर तिरेकै थिएँ, व्यापार घाटा हुँदा सकिन। फेरि कच्चा पदार्थवालाले प्यानमा सामान दिन्छन्, घर खर्च चलाउने पैसा छैन। छोरीहरूको लालन पोषण र शिक्षामा खर्च गर्ने पैसा छैन। कोही बिरामी पर्यो भने उपचार गर्ने पैसा छैन। व्यक्तिगत ऋण र ब्याज तिर्ने पैसा छैन। व्यावसायिक कारोबारको रिटर्न गर्ने पैसा छैन। सरकार तिमी सुनिदेऊ मलाई। मेरो दोष फगत यही मातृभूमिमा केही गर्न खोज्नु मात्र रह्यो। जतिसँग कारोबार गरियो सबैले लुटे। जिन्दगीको अन्तिम समयसम्म लुटिए। गत हप्ता दाङबाट काठमाडौँको नाइट बसमा टिकट काटेर हिँडे। केही ओराएपछि थाहा भयो मैले लिएको सिट अरू 2 जनालाई पनि बेचेको रहेछ। महिलाहरू उभिने भए, मनले मानेर छोडिदिए सिट। जताततै लुट्छन् हौ सरकार, कसले सुन्ने मलाई। सरकार तिमी सुनिदेऊ। बाँच्ने रहर हुँदाहुँदै बाँच्न सकिन। केही नयाँ गर्न र उदाहरणीय बन्ने हुटहुटी हुँदाहुँदै बन्न सकिन। यो स्टेटमेन्ट लेखिसकेपछि पनि 2-4 जनासँग सेयर गरे। बाँच्न चाहे, सहयोगको आश्वासन पाएँ, तर फगत आश्वासन मात्र रह्यो। कसलाई सेयर गरे, गर्वमै रहोस्। उहाँहरूले सार्वजनिक गर्नुभयो भने उहाँहरूकै कुरा। सबै उपाय लगाइसकेपछि पनि केही नभएपछि यो निर्णय लिएको हुँ। रोएँ, धेरै रोएँ, एकान्तमा आँसु रित्तिए, आशा रित्तिए, सम्बन्ध रित्तिए। सबैभन्दा ठुलो पैसा रित्तियो, धन रित्तियो र सायद अब मलामी पनि रित्तिए। मेरो लास उठाउने पनि कोही हुँदैनन् होला, किनकि म कङ्गाल भएँ, धन सबै सकियो। छोरीहरूसँग रमाउने चाहना थियो, उनीहरूलाई असल नागरिक बनाउने चाहना थियो, श्रीमतीलाई सदा अङ्गालोमा राख्ने चाहना थियो। सबै चाहनामै सीमित भयो। कहाँ जानु, कसलाई भन्नु, अगाडि केही देखिन, मर्नु सिवाय। मलाई माफ गर्नुहोला। मेरो सानो भाइ मनोज, भतिजा छोराहरू कृष्ण, किरण कपडाको व्यापार गर्छन् इटहरी र बिर्तामोडमा। उनीहरू पनि बारम्बार भन्ने गर्छन् बजारमा पैसा फस्छ, 2-4 करोड रिटेल पसलमै बाँकी उठाउनु छ भन्छन्। तिमीहरूको पैसाले ती रिटेल पसल खोलिदिनु पर्ने, जो कोही उद्यमी व्यापारी त्यसै भन्छन्। मेरा साडू दाजु ठेकेदार हुनुहुन्छ, विद्युतीय सबस्टेसन निर्माण र लाइन विस्तारको ठेक्का लिनुहुन्छ। उहाँ पनि भन्ने गर्नुहुन्छ ठेक्का त पाइन्छ, तर वर्षौं आफ्नो पैसाले निर्माण धान्नुपर्छ। ए सरकार, तिम्रो विकासको काम पनि जनताले उधारोमा गरिदिनु पर्ने। किन पैसा दिँदैनौ समयमा? किन आवाज उठ्दैनन् कोहीबाट? कसै न कसैले इनिसिएट गरौँ न। यो देशको उधारो बजारको जालो चिर्नै पर्छ। सरकारले त्यत्तिकै सुन्दैन। तिमी सुन सरकार, मेरो बलिरहेको शरीर हेर, केही त महसुस गर। सरकार, यी र यस्तै जनजीवनका मुद्दा उठाऊ, जनताको जीवन सरल र सहज बनाऊ।
मेरो देश जहाँ गरिब भनिएका जनताको पैसाबाट निक्षेपबाट पैसाकै व्यापार गरेर ब्याङ्कहरू एकै वर्षमा 10 अरब कमाउँछन्। मेरो देश जहाँ सरकारी मुफ्तको औषधि नष्ट गरेर निजी मेडिकलका महँगो औषधि जनतालाई किनाउँछन्। मेरो देश जहाँ सरकारी शिक्षक कर्मचारीहरू आफैले पढाउने गरेको नियमन गर्ने गरेको विद्यालयमा विश्वास नलागेर निजी विद्यालयमा छोराछोरी पढाउँछन्। मेरो देश जहाँ जनता जिउन चाहने आधारभूत वस्तुहरूमा सरकारको पहुँच नै छैन। व्यापारी र बिचौलियाको दूरतन्त्र छ, उनीहरूकै रजगज। र मेरो देश जहाँ ठुलालाई चैन र सानालाई मात्र ऐन छ। मेरो देश जताततै दुखेको छ। मेरो देश गाउँ गाउँमा रोएको छ, हरेक किसानको घरमा रोएको छ, महत्त्वाकांक्षी युवाको मनमा रोएको छ, गरिबको दिलमा रोएको छ, बिरामीको दिमागमा रोएको छ। मेरो देश पिल्सिएको छ। केही गर सरकार, केही गर। प्रचण्ड, तिमीले 17,000 मार्ने गरी जनयुद्ध गर्यौ, देशमा गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता ल्यायौ, संविधान सभा मार्फत देशमा नयाँ संविधान जारी गर्यौ, तर म जस्ता केही गर्छु भन्ने युवालाई देशमा केही गर्नै नसक्ने बनायौ। तिमीलाई थाहा छ, यदि युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, जापान जस्ता देशहरूले सजिलै नेपालीलाई भिजा दिने भए यो देशमा कोही रहने छैन। तिम्रो देश खाली हुनेछ अनि रित्तो देशको प्रधानमन्त्री बन्नु र ती 17,000 शहीदलाई शासन गरेर बस्नु। तिमीलाई थाहा छ सरकार, अहिले उद्योगी व्यवसायीहरू ब्याङ्कबाट 8-9% लिएको ऋणको ब्याज बढेर 12-15% तिरिरहेका छन्। अनि अर्को कुरो, त्यही बढेको 12-15% ब्याङ्क ब्याज तिर्न 24-36% व्यक्तिगत ऋण लिएर तिरिरहेका छन्। ब्याङ्कले छोड्दैन, सुन्दैन। अनि कहाँ पुग्यो देशको उद्योग व्यापार? अनि अर्को लुप्त सत्य, सानो व्यवसाय गर्न देशका कुनै पनि सहरमा खाली सटरको लाखौं डिपोजिट लिन्छन् घर धनीहरू। बिना ब्याज व्यवसायको पैसा डिपोजिट राख्छन्, तर घर बहाल कर पनि तिर्दैनन्। व्यवसाय कसरी चल्छ? यस्तै अवस्था रहिरहने हो भने हाम्रो देश कंगाल हुँदैछ। कोही त आवाज उठाउनुहोस्। देशमा जताततै आर्थिक मन्दीको हावा चलेको छ। म कसरी अछुतो रहौँला र त्यसबाट? यो सब उधारो बजार, अवैज्ञानिक कर नीति, पुँजी पलायन, शून्य प्राय विदेशी लगानी, पुँजी घर जग्गा र सेयरमा फ्रिज आदिले आएको समस्या हो। केही गर सरकार। जाँदा जाँदै नेपाल सरकारसँग निम्न मागहरू राख्दै यो पुरा होस् भन्ने अपिल सहित यो शरीरलाई अग्निकुण्डमा समाहित गर्दैछु। सबैमा अपिल, यो देश गरी खान लायक बनोस्, बस्न लायक बनोस्, मेहनत गर्नेको भलो होस्, सबैको फलोस् फुलोस् र अन्त्यमा मैले गरेको यो आग्रह सबै सामु पुगोस्। विश्वले पनि सुनोस् मेरो क्रान्ति हो यो। मैले माथि उल्लेख गरेका कुनै पनि भोगाइहरू, कारोबारहरू, हन्डरहरू गलत रहेछन् भने त्यसलाई प्रमाणित गर्न म चुनौती दिन्छु। माथि उल्लेखित कुनै पनि समस्याहरू व्यक्तिगत होइनन्, सबैले भोग्दै आएका राष्ट्रिय समस्या हुन्। किन कोही बोल्नुहुन्न? मेरो आवाज सुनिदिनुहोस्। म आफैलाई मात्र मार्दैछु, अरूलाई नोक्सान पुर्याउने छैन। यो अपिल सरकारले महसुस गर्ने गरी सुनाउँदैछु। मेरो देश गर्व गर्न लायक बनोस्। विदेशिएका लाखौं युवाहरूले यही देशमा केही गर्न सकुन् भन्ने निम्न मागहरू नेपाल सरकार सामु राख्दै यो शरीर सुन्दर देश नेपाल बनोस् भन्ने कामना सहित बलिदान दिँदैछु। अलविदा। 1. राष्ट्रिय उत्पादनमा भ्याट शून्य गर। आयातित वस्तुमा बरु 20% लगाऊ। उपभोग्य वस्तुमा मूल्य वृद्धिको प्रमुख कारण भ्याट हो। 2. बायर्स पे फर्स्ट जस्तो आकर्षक बजार क्रय विक्रय नीति लागू गर सरकार। उधारो बजारको अन्त्य गर। यहाँ निमुखा उत्पादक सप्लायरले भाट बढाइने बिगमार्ट, डाबर नेपाल जस्ता व्यापारिक डनहरूलाई पाल्नु परिरहेको छ। उधारोमा उनीहरूलाई सामान दिइरहनु परेको छ र त्यही सामान बेचेर पैसा अन्त्यतिर सेयर जग्गा आदिमा घुमाएर ब्याङ्कमा मुद्दती खोली ब्याज खाइवरी उनी अन्य थप मुनाफा कमाइवरी मात्र उत्पादक सप्लायरलाई बल्ल तल्ल दिन्छन्। तबसम्म उत्पादक सप्लायर ऋणले, ब्याजले, अपरेटिङ क्यापिटल सर्टेजले मरिसकेका हुन्छन्। धनी पैसाले नै उक्ले गरिब थिचिएको थिचे। 3. हाई द प्रफिट, लोअर द ट्याक्स रेट कर नीति लागू गर। धेरै नाफा गर्दा करको दर घट्ने हुनाले सबै उद्योगी व्यापारी धेरै नाफा गर्नेतर्फ लाग्नेछन्। 4. ल्यान्ड लिजिङ प्रणाली लागू गर। जग्गा जमिन पुस्तौसम्म हस्तान्तरण गरिने हुँदा नेपाली जनताहरू अल्छे भएका छन्। एक जमिनको स्वामित्व एक व्यक्तिलाई 50 वर्षसम्मलाई मात्र देऊ। 5. ब्याङ्किङ मोर्टगेज भ्यालुएसन प्रणाली परिवर्तन गर। सहरका अनुत्पादक जग्गाले जति नै भ्यालुएसन गाउँका उत्पादक जग्गाले पनि पाओस्। सहरका 4 आना जग्गा ब्याङ्कमा राख्दा त्यो नबेची पैसा आउँदैन, तर गाउँका उत्पादनशील जग्गाले आम्दानी दिइरहन्छ। फसल र उत्पादनले पैसा आइरहन्छ र ब्याङ्क ऋण तिर्ने आधार बढी हुन्छ।
6. सबै बहालका घरलाई करको दायरामा ले महिनाको 10,000 तलब खाने कर्मचारी चाहिँ 1% TDS तिर्नुपर्ने, तर सहरका महिनाको लाखौं घर बाल उठाउने घरहरूले कर नतिर्दा हुने। तिमीलाई थाहा छ सरकार घर बहार तिरिहाले पनि भाडावालालाई तिराउँछन्। तिम्रो धेरै राजस्व घर बहालबाटै चुहाड भइरहेको छ। 7. भाट भडेरी, बिगमार्ट, पतञ्जलि, डाबर, नेपाल युनिलिभर जस्ता ठूला औद्योगिक तथा व्यापारिक घरानाले नेपालको बजार कब्जा गरेका छन्। नियमन गर सरकार। उनीहरूले जसो भन्यो बजार त्यतै जान्छ। तिमीलाई थाहा छ सरकार आफ्नो कम्पनी प्रोफाइल हाई बनाउनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनीहरूले भाट भडेरीमा आफ्नो सामानको उपस्थिति देखाउँछन्। उसलाई उच्च मार्जिन दिएर बरु घाटा नै सहेर, तर बाहिरी बजारमा त्यही सामान कम मार्जिनमा अझ भाट भडेरीलाई दिँदाको घाटा पूर्ति हुने गरी बेच्छन् र दैनिक उपभोग्य सामानको मूल्य वृद्धि भइरहेको छ। 8. दर्ता नगरी खुलेका अनलाइन पसलहरू बन्द गर्दै सरकार कि वैधानिक दर्ता भई कर तिरेको हुनु पर्यो। 9. वैदेशिक रोजगारमा अफिसियल भिजामा जान चाहनेलाई श्रम स्वीकृतिको लफडा नलगा सरकार। तिमीलाई थाहा छ खाडीमा महिनाको लाखौं कमाउन सकिने भिजामा त्यहाँका कम्पनीहरूले डिमान्ड र एम्बेसी एटेस्टेसनको लफडा गरिरहँदैनन्, जसले गर्दा पढे लेखेका स्किल युवाहरू लाखौं कमाउन सकिने खाडीको जागिरबाट वञ्चित भइरहेका छन्। सरकार तिम्रो श्रम कागज नेपालको एयरपोर्टमा देखाउने एउटा खास्टो मात्र हो अनि दलाल पोस्ने अफिसियल घुस। त्यति हो तिम्रो श्रम डकुमेन्ट अनि पत्र पत्रिकामा आउने डिमान्ड फगत देखाउनलाई मात्र हो। म्यानपावरहरूको राम्रो तलब र सुविधा भएको मागमा म्यानपावरलाई सम्पर्क गर्यो भने त्यो त देखाउनलाई छापेको भन्छन् सिधै। थाहा छ सरकार तिमीलाई। 10. अनुदान र सब्सिडी प्रणालीको सबै पुरानो फाइल निकाल सरकार। कति भ्रष्टाचार भएको रहेछ थाहा पाउँछस्। गर्नेलाई हर तरहको प्रोत्साहन अनुदान मिलोस्। कागज पत्रमा सीमित कम्पनीहरूलाई मात्र होइन, यहाँ अनुदानका लागि प्रपोजल लेखिदिने, कागज पत्र दरिलो बनाइदिने, केही दिनलाई भाडामा अनुगमनका लागि फार्म देखाइदिनेको झुन्डै छ यो देशमा। 11. बिचौलियाको अन्त्य गर सरकार। देशका सबै पालिकाहरूलाई एकै ठाउँमा भेट गराउने गरी पालिका बजार नामक अनलाइन नेसनल वेब सर्भरको विकास गर सरकार, जहाँ सम्बन्धित पालिकाको कृषि तथा औद्योगिक उत्पादनको विवरण हुनेछ मूल्यसहित। नेपालभित्र कुन पालिकामा के उपलब्ध छ र कुन पालिकालाई के चाहिरहेको छ, डिमान्ड एन्ड सप्लाई कमान्ड त्यहीँबाट हुने गरी व्यवस्था मिला सरकार। बिचौलिया सब चट हुनेछन्। 12. यहाँ अलैँची भारत बेचेर इम्पोर्टेड कार्डामम डस्ट किनेर खान्छन् नेपाली उपभोक्ता। अदुवा बोरामा भारत बेचेर इम्पोर्टेड जिन्जर पेस्ट किनेर खान्छन्। इलामको अर्थोडक्स ग्रिन टी, ब्ल्याक टी बोरामा कलकत्ता बेचेर इम्पोर्टेड लिप्टन चिया खान्छन्। यी सबै चिजहरू नेपाली ब्रान्डमै नेपाली बजारमा पाइयोस्, नेपाली ब्रान्डमै विश्वमा निर्यात होस्, विश्वले हाम्रो उत्पादन चिनुन्, त्यतातिर लाग सरकार। 13. गाँजा खेतीले वैधानिकता पाओस्। गाँजा र त्यसको बोटबाट बन्ने सामानको विश्व बजारमा धेरै माग छ। देश 2-4 वर्षमै समृद्ध हुनेछ। 14. शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायातमा निजीकरण दुरुत्साहित गर सरकार। यी राज्यले जनतालाई दिनुपर्ने आधारभूत सेवा हुन्। सबैको पहुँचमा सरल र सहज तरिकाले यी वस्तु तथा सेवा उपलब्ध गरा सरकार। यो देशमा बिरामी पर्यो भने उपचार गर्ने पैसा नभएर मर्नुपर्छ सर्वसाधारण। 15. सरकारी कर्मचारी, शिक्षक आदिलाई घर पाएक जागिर नभएमा अनिवार्य आवास सुविधा उपलब्ध गरा सरकार। तिमीलाई थाहा छ एउटा सरकारी अधिकृतले सहरमा बसी जागिर खाँदा आवास, बच्चाको शिक्षा, औषधि उपचार गर्दा महिनाको 40-50 हजार तलबले पुग्दैन अनि भ्रष्टाचार नगरेर के गरोस् त। 16. सार्वजनिक खरिद ऐनमा व्यापक सुधार गर सरकार। जसले थोरै कबुल गर्छ उसलाई ठेक्का होइन, जसले वैज्ञानिक र आधुनिक विकास अवधारणा अनुसार आफै बजेटिङ गरेर ठेक्का प्रस्ताव गर्छ उसलाई विकास निर्माणको ठेक्का दिने गर सरकार। 17. भ्रष्टाचार, जघन्य हत्या र बलात्कार आदिमा मृत्युदण्ड सम्मको सजाय हुने व्यवस्था लागू गर संसद। 18. जातीय आरक्षणको अन्त्य गरी किसान र गरिबलाई पहिचान परिचय पत्र मार्फत मात्र त्यस्ता आरक्षण प्रदान गर सरकार। 19. भारतसँगको खुल्ला सिमाना अन्त्य गर सरकार। कमसे कम भारतीय नागरिक नेपाल आउँदा जहाँ सुकेको बोर्डरबाट अनअराइभल भिजा निश्चित समयलाई दिने गर र त्यसको अभिलेख सिधै अध्यावधि गर सरकार। 20. आयात प्रतिस्थापन गरी सधैँ घरेलु उत्पादन र निर्यातलाई प्रोत्साहन गर सरकार। उत्पादन वृद्धिमुखी कार्यक्रम आओस्, देशमा उत्पादनमूलक उद्योगले हर तरहको प्रोत्साहन पाओस् सरकार। 21. बचत तथा ऋण सहकारी तथा माइक्रो फाइनेन्स बन्द गर। तिमीलाई थाहा छ सरकार हाम्रो देशको 60% पैसा त बचत तथा ऋण सहकारी मार्फत परिचालित छ, 40% मात्र निजी तथा सरकारी बैंक मार्फत परिचालित छ। सहकारीको अवधारणा कृषि सहकारी, उद्योग सहकारी आदिमा मात्र लागू गर। 22. विकास खर्च जनताले राज्यलाई दिएको करबाट गर्ने हो। विकास साझेदारीको नाममा फेरि पूर्वाधार विकास हुने ठाउँको उपभोक्ताबाट 25% रकम उठाइने गरिएको छ, त्यो बन्द गर सरकार।
23 कक्षा 6 देखि नै उद्यमशीलता एन्टरप्रेन्योरशिप विषयलाई विद्यालय शिक्षामा अनिवार्य गर सरकार। जीवनयापन गर्न पैसा कमाउन सिप र कला नै चाहिन्छ। 24 सरकारी कर्मचारी, शिक्षक, संस्थानका कर्मचारी, जनप्रतिनिधि, सांसद, मन्त्री, प्रधानमन्त्री सबैका छोराछोरी अनिवार्य सरकारी सामुदायिक स्कुल कलेजमा पढाउनु पर्ने नियम तत्काल लागू गर सरकार। 25 बैंक ऋणको ब्याजदर 7% भन्दा कहिले माथि नउठ्ने गरी सीमित गर सरकार। तिमीलाई थाहा छ देशको पैसा जति सबै ठुला व्यापारीको हातमा छ र देशका अधिकांश बैंकमा तिनै ठुला व्यापारीको लगानी छ। मुद्दतीमा धेरै ब्याज लिन उनीहरूले नै रचेको बैंकको ब्याजदर वृद्धि हो। अहिले व्यवस्था परिवर्तन धेरै गर्यो यो देशमा, धेरै क्रान्ति गर्यौं, जनयुद्ध लड्यौं, जनआन्दोलन गर्यौं, जनता मार्यौं। अब जनताको अवस्था परिवर्तन गर। यी र यस्तै दैनिक जनजीविकाका मुद्दा, राज्य सञ्चालनका प्राविधिक विषयमा केन्द्रित रहेर शासन गर सरकार। एउटा साधारण जनताले सहज तरिकाले उद्योग व्यापार गर्न सकोस्, जागिर खान सकोस्, खेती किसानी गर्न सकोस्, सुखको सास फेर्न सकोस्। देश बनाउनलाई हावा गफले मात्र छुँदैन। हेर्दा सानो झिनो मसिनो देखिने सूक्ष्म कुराहरू तर जनताको जनजीवनमा ठूलो असर गर्ने मुद्दाहरूमा ध्यान दे सरकार। हार्दिक अपिल। यदि कोही मेरो मागमा सहमत हुनुहुन्छ भने शान्तिपूर्ण ऐक्यबद्धता जनाइदिनु होला। आन्दोलन र हिंसा मेरो देशले धेरै सह्यो, त्यता नलाग्नु होला। सरकारलाई झझक्याइरहनु होला, सम्झाइरहनु होला। सुन्दर देशको कल्पना गर्दै मैले लिएको यो अभियान हो, यसलाई मर्न नदिनु होला। मलाई राजनीतिमा लगाउने महानुभावहरूलाई आग्रह, मेरो अभियानलाई अगाडि बढाइदिनु होला। सरकारलाई झझक्याइरहनु होला, यो देश दुखेको ठाउँमा मलम लगाइदिइरहनु होला। नेपाल सरकार देश चलाउने हुटहुटीमा सत्तामा पुग्नुभएका नयाँ पार्टी तथा नयाँ सांसद रवि लामिछाने, राजेन्द्र लिङदेन, ज्ञानेन्द्र साई, सोभिता गौतम, गौगन थापा, विश्वप्रकाश शर्मा, योगेश भट्टराई, तोसीमा कार्की लगायत तमाम नयाँ अनुहारहरूलाई बिन्ती सरकार बनाउने मन्त्री हुने मात्र प्रतिस्पर्धा होइन, कसैले नदेखेको तर जनतालाई पिल्साएको मुद्दाहरू आँखा च्यातेर केलाउनुहोस्, समाधान गर्नुहोस्। यहाँहरू सबैलाई पुनः स्मरण गराउन चाहन्छु। निम्न बुदाहरू यहाँहरूको दिमागमा बसिरहोस्। यही देशको एउटा सर्वसाधारण नागरिक प्रेम प्रसाद आचार्य सन्तोष। म मरे पनि मेरो देश बाँचिरहोस्। अलविदा।